नमस्कार साथीहरू, आज फेरि पनि नयाँ विषयवस्तुको साथ उपस्थित भइसकेको छ तपाईँहरूको माझमा। आजको यस भिडियोमा हामीले एउटा मेन राउटरबाट मल्टिपल राउटरहरू कसरी युज गर्न सकिन्छ त्यसको बारेमा रहेको छ र यसबाट यो हेर्नसँग चाहिँ हाम्रो मेन राउटर भयो। त्यसबाट हामी 1, 2, 3, 4 चारवटा राउटर, जुन चाहिँ यहाँ चारवटा छन्, जुन एउटा मेन अनि तिनवटा चाहिँ सेकेन्डरी राउटर गरेर, सेकेन्डरी, थर्ड एन्ड्री, फोर्थ एन्ड्री गरेर हामी चाहिँ युज गरेका छौँ। सो कसरी गर्न सकिन्छ यस्तो? यो चाहिँ वायरको थ्रु एन्ड वायरलेस दुइटै तरिकाले गर्न सकिन्छ। यो हामी अहिले वायरको थ्रुबाट गर्न गइरहेको छ, जुन चाहिँ आरजे 45 ज्याकबाट हामीले यसलाई चाहिँ सेटअप गरेको छौँ। जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो मेन राउटर भयो। मेन राउटरमा हाम्रो चाहिँ यो नेट प्रोभाइडरबाट हामीले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो नेट प्रोभाइडरबाट हामीले यहाँ चाहिँ नेट ल्याएको छ, जुन चाहिँ फाइबर केबल रहेको छ। यहाँ फाइबर केबल चाहिँ हाम्रो यो मेन राउटरको ब्याकमा चाहिँ लागेको छ। यहाँ चाहिँ ब्याकमा हेर्न सक्नुहुन्छ, यहाँ मेन राउटरको ब्याकमा लागेको छ एन्ड यो चाहिँ हाम्रो मेन राउटर भयो। त्यहाँदेखि हामीले आउटपुट गरेर यहाँ चाहिँ हामी यसको थ्रुको माध्यमबाट यहाँ चाहिँ यस राउटरमा हालेछौँ। यस राउटरमा राख्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, म यसलाई सट्ट निकालेर देखाउँछु। यहाँ चाहिँ हाम्रो यो सेकेन्डरी राउटर, सेकेन्डरी राउटर भनेपछि यहाँ आयो, ओके। अनि यसबाट हामीले के गर्छौँ, यसबाट पनि अर्को राउटरमा दिएछौँ नेट यहाँ, र यो सबै वर्केबल अहिले चलिरहेको छ। सो यसबाट हामी चाहिँ यहाँ ल्याएको छौँ, यसमा नेट दिएको छौँ एन्ड यसबाट के गर्छौँ भन्दाखेरि हामीले यो डिलिङको राउटरमा यहाँ चाहिँ जुन छ यो थर्ड राउटरमा हामीले यसलाई पनि नेट दिएर हामीले फालेको छौँ। र यो चाहिँ हामीले कस्तो अवस्थामा युज गर्न सकिन्छ भन्दाखेरि, हामीले जुन ठाउँमा नेटवर्क थोरै जान्छ हाम्रो वाइफाईको राउटरको, त्यहाँ गएर एउटा सेकेन्डरी राउटर राख्दा चाहिँ हामीले त्यहाँदेखि बुस्ट गर्न सक्छौँ यो नेटवर्कलाई, त्यहाँदेखि अर्को गर्न सक्छौँ। त्यसरी हामीले एउटै घरमा एक ठाउँ राख्यो भने प्रत्येक कुना काप्चातिर चाहिँ नेट पुग्दिँदैन र सिग्नल त्यति राम्रोसँग जाँदैन, या चाहिँ अरू ठाउँमा अर्को घरमा युज गर्नु पऱ्यो भने त्यहाँसम्म पुग्दैन भने, त्यस्तो अवस्थामा यस्तो सेटिङ चाहिँ हामी गर्न सक्छौँ, सेटअप गर्न सक्नुहुन्छ। र आज चाहिँ त यस्तो रहेको छ, अब हामी लागौँ ल्यापटपतर्फ। ल्यापटपमा सम्पूर्ण जानकारी दिनेछु कि फर्स्ट जुन चाहिँ यो सेकेन्डरी राउटर छ यसलाई कसरी कन्फिगर गर्ने, यो थर्ड राउटरलाई पनि कसरी कन्फिगर गर्ने एन्ड फोर्थ राउटरलाई कसरी कन्फिगर गर्ने। सो टोटल्ली कन्फिगरको सेटअप चाहिँ हामी अब ल्यापटपको थ्रुबाट गर्छौँ। यो हाम्रो मेन राउटर भयो, मेन राउटरमा केही सेटिङ गर्नुपर्छ कि पर्दैन, प्रत्येक कुराको जानकारी चाहिँ यो भिडियोमा पाउनुहुन्छ। सो भिडियोलाई लास्टसम्म हेर्नुहोला र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गरेर हामीसँग बेल आइकन दबाएर जोडिनुहोला यस्तै खालको इन्ट्रेस्टिङ भिडियोहरू हेर्नको लागि। सो हामी हाम्रो कम्प्युटरको स्क्रिनमा आइसकेको छौँ, या चाहिँ यो प्रोसेस जुन छ त्यो तपाईँहरू फोनबाट पनि गर्न सक्नुहुन्छ एन्ड ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ, डेस्कटपबाट। सो डेस्कटपहरू ल्यापटपबाट गर्दाखेरि तपाईँले वाइफाई छ भने तपाईँको वाइफाई कनेक्ट गरेर गर्न सक्नुहुन्छ, या चाहिँ लेन केबलको थ्रुबाट कनेक्ट गरेर त्यो राउटरलाई, जुन राउटरलाई कन्फिगर गर्दै हुनुहुन्छ त्यो राउटर चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ हाम्रो ल्यापटप या डेस्कटपमा। म चाहिँ तपाईँहरूले हाम्रो यो प्राइमरी राउटर भन्दाखेरि यो वाइफाई जुन छ त्यो चाहिँ हाम्रो प्राइमरी राउटर हो, जुन चाहिँ फर्स्ट राउटर रहेको छ, जसमा हामीले नेट प्रोभाइडरबाट लिएर चलाइरहेको राउटर हो एन्ड हामीले अब सेकेन्डरी राउटरको लागि यो डिजिकमको राउटर जुन माथिको छ त्यसलाई युज गरेका छौँ। यो चाहिँ हाम्रो यो प्राइमरी राउटरमा हेर्न सक्छु नेटको एक्सेस छ, यहाँ देखाइसकेको छ कि नेटको हामी छौँ भनेर, ओके। म तपाईँहरूलाई अर्को राउटर पनि देखाउन चाहन्छु। पहिले यो प्राइमरी राउटर भयो हाम्रो, यहाँ छ सेकेन्डरी राउटरमा हामीले यो डिजिकमको राउटर युज गरेका छौँ। थर्डमा एउटा बिडिकमको राउटर छ, त्यसमा पावर नहालेर यहाँ सो गरेको छैन र त्यो तपाईँहरूलाई मैले रिसेट गरेर एउटाले कन्फिगर गरिसकेपछि अर्कोलाई पावर हालेर तपाईँहरूलाई देखाउन गएको छु। र फोर्थमा हाम्रो यो चाहिँ जुन चाहिँ यो थर्डमा भन्नु या फोर्थमा भन्नु तपाईँहरूको यो डिलिङको छ त्यसलाई हामी कन्फिगर गर्नेछौँ। सो यहाँ हेर्न सक्नु फर्स्ट राउटर यो भयो। अब फर्स्ट राउटरमा त हामीले केही गर्नु पर्दैन पहिले एन्ड सेकेन्डरी राउटरमा जाउँ। सेकेन्डरी राउटरमा हामीले यसलाई पहिले कनेक्ट गरौँ र यो प्रोसेस तपाईँलाई अघि पनि भने होला मैले, जुन चाहिँ फोन र ल्यापटप जुनै डेस्कटपबाट सेम प्रोसेस हो, गर्न सक्नुहुनेछ। र त्यस पछाडि आइसकेपछि, कनेक्ट गरिसकेपछि हाम्रो यो गएको छ एन्ड हामीले एउटा कुनै पनि ब्राउजर चाहिँ खोल्नुपर्ने हुन्छ। सो कुनै पनि ब्राउजर खोल्नु होला। ब्राउजर खोलिसकेपछि हामी के गर्छौँ भने जुन राउटरको हामी कन्फिगर गर्न गइरहेको छ त्यस राउटरको चाहिँ आइपी एड्रेस यहाँ राख्नुपर्ने हुन्छ, 192.168.10.1 यो रहेको छ हाम्रो यो सेकेन्डरी राउटरको लागि। सो म अहिले यो डिजिकमको
डिजिकम राउटर को यह चाहिए आईपी एड्रेस हो तैयार म देखा चाहूँ कि अब इस सर्चिंग कराखे आप होम पेज ओपन होते सो होम पेज ओपन भैंजलसम तैयार ने हम चैनल सब्सक्राइब करूँ चैनल सब्सक्राइब कर जोड़ी होगा सो हेन सकूँ हम होम पेज ओपन भर आई सकता जस्तों कि हमें यहाँ हेन सकूँ यह तीनवटा मोड तैयार पाने स्टैटिक्स आईपी एंड डायनामिक आईपी एंड पीपी ट्रिपल पीओई भाई ये हमें फर्स्ट प्राइमरी राउटर को यूज कराखे इसको यूज कर जुन चाहिँ हामी यो सेकेन्डरी राउटरमा भन्दाखेरि यो चाहिँ हाम्रो एउटा RJ45 ज्याक केबलबाट हामीले यसलाई कनेक्ट गरिसकेपछि यो चाहिँ अटोमेटिक यसले डिटेक्ट गर्नेछ डीएसपी सर्भर भनेपछि यसले अटोमेटिक आफ्नो आइपी एड्रेस चाहिँ प्राइमरी राउटरबाट लिएर यसले चल्नेछ भन्दाखेरि त्यसपछि हामी यहाँ फर्स्टमै छोडिदिन्छौँ यसलाई अनि नेक्स्ट गर्छौँ नेक्स्ट गरिसकेपछि अर्को पेजमा जानेछौँ हामी सो अर्को पेज हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो ओपन भएर आएको छ र अर्को पेजमा यहाँ हेर्न सक्नुहुन्छ कि जुन चाहिँ हाम्रो यहाँ चाहिँ वायरलेस द वायरलेस रेडियो भनेपछि यो यहाँ आएपछि चाहिँ डिसेबल हुन्छ जस्तै डिसेबल द वायरलेस रेडियो भने चाहिँ हामी केही आउँदैनौँ सेकेन्डमा हेर्न सक्नुहुन्छ कि यहाँ डिजिकम त्यो तपाईँहरू आफ्नो एसएसआइडी या वाइफाईको नाम के राख्न चाहनुहुन्छ त्यो चाहिँ यहाँ इन्टर गर्नुहोला एन्ड त्यस पछाडि च्यानल हेर्न सक्नुहुन्छ कुनै च्यानल सेलेक्ट गर्न चाहनुहुन्छ भने सेलेक्ट गर्नुहोला नत्र प्राय अटोमा छोडिदिनु होला त्यस पछाडि मोडेल जुन चाहिँ हाम्रो यो चाहिँ हर्ज गिगा हर्ज भन्ने हुन्छ जुन चाहिँ नेटवर्क हो सबभन्दा यसमा भएको सबभन्दा लेटेस्ट भनेको यही हो त्यस पछाडि हाम्रो यो चाहिँ च्यानल विथ भनेर छ हामी अटो एन्ड 20/40 एम गरिदिन्छौँ एन्ड त्यसपछि यहाँ वायरलेस सेक्युरिटी छ जुन चाहिँ हामी यहाँ डिसेबल सेक्युरिटी तपाईँहरू सेक्युरिटी नराख्न पनि चाहनुहुन्छ भने यहाँ डिसेबलै पनि छोडिदिनु होला या राख्नु चाहनुहुन्छ भने यहाँ चाहिँ WPA PSK WPA2 PSK ASE भन्ने छ त्यहाँ चाहिँ हाल्नु होला एन्ड यहाँ चाहिँ हाम्रो पासवर्ड राख्नु होला सो म यहाँ पासवर्ड तपाईँहरूलाई 1 2 3 4 5 6 7 8 9 0 0 सम्म मैले राखेँ एन्ड यहाँ चाहिँ हामी के गर्छौँ नेक्स्ट गरिदिन्छौँ जे तपाईँहरूको पासवर्ड राख्न चाहनुहुन्छ त्यो पासवर्ड चाहिँ यहाँ इन्टर गरेर नेक्स्ट गर्नुहोला यति गरिसकेपछि तपाईँहरू यहाँ चाहिँ क्लिक द फिनिस बटन टु फिनिस द सेटअप भनेको छ यहाँ क्लिक द फिनिस बटनमा हामी क्लिक गर्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो कन्फिगरेसन चाहिँ हाम्रो फिनिस भएर जानेछन् यो चाहिँ हाम्रो ओके ओके सो हाम्रो फाइनल्ली फिनिस बटन थिचेपछि हामीले यहाँ चाहिँ फेरि हाम्रो प्राइमरी राउटर जुन छ त्यो कनेक्ट भइसकेको छ यहाँ चाहिँ अब तपाईँहरूलाई मैले यो जुन सेकेन्डरी राउटर कन्फिगर गरेँ डिजिकमको मैले पासवर्ड राखेको छु 1 देखि 0 सम्म एन्ड नेम चाहिँ एसएसआइडी हाम्रो डिजिकमै थियो सो अब डिजिकमलाई कनेक्ट गरौँ ओके पहिले पासवर्ड यहाँ चाहिँ फिलअप गरौँ ओके मैले पासवर्ड राखेँ एन्ड नेक्स्ट पासवर्ड राखेर नेक्स्ट गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ कि प्रायः जस्तो हाम्रो यहाँ चाहिँ कनेक्ट भइसक्यो भेरिफाइङ एन्ड कनेक्टिङ भनेर आइसकेको छ सो यहाँ चाहिँ हाम्रो सो हाम्रो यो कन्फिगर गरेर आइसकेपछि पनि हामीहरू कनेक्ट भयो हुन भइसकेको छ यहाँ डिजिकमको राउटर एन्ड हेर्न सक्नुहुन्छ कि हाम्रो यहाँ नेट एक्सेस जुन छ त्यो आइसकेको छ अब हामी यहाँ चाहिँ जे पनि युज गर्न सक्छौँ म तपाईँहरूलाई गुगल सर्च गरेर देखाउँछु ओके केही छैन गुगल ओके गुगल सर्च गरेपछि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ हाम्रो जुन सर्चिङ छ त्यसले सर्च लिइसकेको छ चलिसकेको छ भन्ने कुरो देखिसक्यो यहाँ कि खोज भइसक्यो खोजी ओके यहाँ हेर्न सक्नुहुन्छ यो रिजल्ट देखाएपछि हाम्रो नेट चलेको भन्ने त हामी बुझ्न सक्छौँ त्यस पछाडि हाम्रो यो सेकेन्डरी राउटर पनि हामी कन्फिगर गरिसक्यौँ र यहाँ चाहिँ तपाईँहरूले यदि रिसेट गर्नुभएको छैन भने त्यतिखेर के गर्नु होला यहाँ चाहिँ के पासवर्ड चेन्ज गर्नुभएको छ भने सोसर हुन्छ र छैन भने डिफल्ट चाहिँ एडमिन हुन्छ जुन युजर नेम पनि एडमिन र पासवर्ड पनि एडमिन हुन्छ र त्यस पछाडि यहाँ लगइन गर्न सक्नुहुनेछ र यसको चाहिँ तपाईँहरूले पासवर्ड कसरी चेन्ज गर्ने भन्ने पनि त्यो खालको भिडियो पनि छ त्यो चाहिँ आई बटनमा आएको होला त्यो चाहिँ एकचोटि चेक गर्नुहोला त्यो भिडियो पनि ओके हामी यसलाई क्लोज गर्छौँ यसलाई पनि नो थ्याङ्क्स हामी सेभ गर्दै रहौँ एन्ड ओपन हुन दिन्छौँ सो राउटरको होम पेज ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस हेर्न सक्नुहुनेछ त्यस पछाडि हामीले यसलाई रिसेट गर्नुभएको छैन भने त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि यो सेटअप जुन अप्सन छ त्यसमा क्लिक गर्छौँ सेटअप भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इजिली सेटअप भनेर दिएछ इजिली सेटअप विल बी टेल यु हाउ अ कन्फिगर बेसिक नेटवर्क भनेर छ त्यसमा हामी के गर्छौँ भने नेक्स्ट गरिसकेपछि हामीले अघि गरे जस्तो प्रोसेस सेम हुनेछ यहाँदेखि सो यहाँदेखि तपाईँहरूले सेम तरिकाले अघि गएर गर्नुहोला र अब हामीले यो डिजिकमको कन्फिगर गरिसकेपछि अब हामी लागौँ बिडिकमको तर्फ बिडिकममा के कसरी गर्नुपर्ने हो त्यो चाहिँ अब बिडिकमको तर्फ लागौँ सो हामी पनि अब डिजिकमको राउटर कन्फिगर गरिसकेपछि अब हामी जुन त्यो सेकेन्डमा छन्
या त्यसरी प्राइमरी जोड्दाखेरि थर्डमा जुन राउटर छ त्यसलाई हामी कन्फिगर गर्नेछौँ, एन्ड यता सेकेन्डमा चाहिँ सेकेन्डमा छन् त्यसलाई चाहिँ हामी कन्फिगर गर्नेछौँ। सो अब यो चाहिँ डिजिकमको राउटर थियो, एन्ड अब हाम्रो तपाईँले देखाउन चाहन्छु कि हाम्रो प्राइमरी राउटर अहिले कनेक्टेड भएको छ र यहाँ चाहिँ प्राइमरी राउटर जुन छ वाइफाई त्यो कनेक्टेड भइसकेको छ। अब डिजिकमको मैले चाहिँ डिजिकमको राउटरको पावर निकालेर मैले पावरको सकेट नभएर चाहिँ यहाँ बिडिकमको हालेको छु। सो बिडिकमको राख्दाखेरि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बिडिकमको राउटर चाहिँ सो गरेछ। अब यसलाई हामी चाहिँ कनेक्ट गर्छौँ पहिले सुरुमा, सेम प्रोसेस हो त्यो, हामी पहिले सुरुमा कनेक्ट गर्छौँ। तपाईँको यदि रिसेट गर्नु भएको छैन भने त्यसलाई रिसेट गर्नु होला, सेकेन्डरीमा युज गर्नको लागि सजिलो हुन्छ। या छैन भने पासवर्डहरू र लगइन युजर नेम एन्ड पासवर्ड थाहा छ भन्दाखेरि त्यसरी छिर्दा पनि हुन्छ त्यति रिसेट नगरेर पनि। सो एकैचोटि अब तपाईँहरू हेर्न सक्नुहुन्छ कि यो चाहिँ हाम्रो अहिले अटोमेटिकली यसले चाहिँ के गरेछ भन्दाखेरि हामीले ओपनिङ यहाँ लिइसकेको छ, नेट चाहिँ चल्न सुरु भइसक्यो यसको त्यत्तिकै। तैपनि हामी चाहिँ यसमा चाहिँ केही त कन्फिगर गर्नुपर्ने हुन्छ, जुन चाहिँ यो बिडिकमको राउटर चाहिँ यहाँ चाहिँ तपाईँलाई म देखाउन गएछु, यहाँ हेर्न सक्नुहुन्छ यो यसले चाहिँ फर्स्टमै हाम्रो केही सेटिङै नगरिकन पनि यसले चाहिँ नेटको एक्सिस लिइसक्यो, चल्न सुरु गरिसकेको छ। त्यही पनि हामी यसलाई चाहिँ कन्फिगर गर्छौँ, यहाँ चाहिँ हाम्रो यसको भन्दाखेरि 0.1 छ यसको आइपी एड्रेस। सो अब तपाईँहरूलाई म देखाउन चाहन्छु, ओके 0.1। सो यहाँ हेर्न सक्नुहुन्छ कि यो जुन छ यो त नेटको एक्सेस आइसकेको छ, तर हामीले यसमा पासवर्ड सासवर्ड केही लाएको छैन, त्यो त लाउनुपर्छ र कन्फिगर गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ हामी यसलाई काटौँ पहिले। एन्ड हाम्रो यो सेकेन्डरी राउटर जुन छ त्यसलाई हामी चाहिँ रिसर्च गरेर तपाईँहरू देखाउँछु। पहिले यसको होम पेज चाहिँ ओपन होस्, यहाँ हेर्न सक्नुहुन्छ कि यो हाम्रो जुन बिडिकमको राउटर छ त्यसको होम पेज चाहिँ यहाँ ओपन भएर आइसकेको छ। अब यसलाई पनि हामी त कन्फिगर गर्नुपर्ने हुन्छ, त्यो अब यसको कन्फिगरेसन गरौँ। त्यसमा हाम्रो सुरुमा चाहिँ एडमिन एडमिन यसमा सेम हो, युजर नेम एन्ड पासवर्ड एडमिन एडमिन छ, तपाईँहरू पासवर्ड पनि एडमिन र युजर नेम पनि एडमिन राखेर लगइन गर्न होला आदि रिसेट गर्नु भएको छ भने यही राउटर हो भन्दाखेरि, या यदि जो अर्को राउटर हो त्यो अनुसारले त्यो राउटरको चाहिँ युजर नेम एन्ड पासवर्ड राख्नु होला त्यहाँ। एन्ड यसको युजर नेम एन्ड पासवर्ड राखिसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ अब यसको होम पेज जुन छ त्यो चाहिँ ओपन हुँदैछ हामीले, र यहाँ हेर्न सक्नुहुन्छ कि हाम्रो यो जुन छ त्यो त ओपन भएर आइसकेको छ होम पेज। होम पेज ओपन भएर आइसकेपछि हामी राउटरमा युज गरेका छौँ अहिले, र यसलाई चाहिँ हामी एक्सेस पोइन्टमा राखिदिनु। यो एक्सेस पोइन्टमा राखिसकेपछि जुन छ यो चाहिँ अटोमेटिक हुन्छ, अटोमेटिक भइसकेको छ त्यो अहिले एक्सेस पोइन्टमा। र यसको रिपिटर मोडहरू जुन छ WISP क्लाइन्ट यो सबको मैले भिडियो बनाएको छु, त्यो चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिने छु, त्यो त्यहाँबाट गएर हेर्नु होला। र रिपिटर मोडको चाहिँ आई बटनमा पनि आएको छ होला, त्यो आई बटनमा गएर हेर्नु होला त्यो भिडियो चाहिँ, यदि रिपिटर मोडमा युज गर्न चाहनुहुन्छ भने कसरी गर्ने भन्ने कुरो छ। यहाँ चाहिँ त्यसपछि हेर्न सक्छ नेटवर्कको जुन वायरलेस नेटवर्क नेम रहेको छ यहाँ बिडिकमै होस्, र मैले यहाँ चाहिँ पासवर्ड डिसेबल छ, त्यो पासवर्ड यहाँ चाहिँ WPA2 राखिदिन्छु। WPA2मा राखेपछि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यो पर्सनल सेयरिङ किको मैले सर्नट गरेको छु, एन्ड आक्स यस्तै भइगयो। त्यस पछाडि यहाँ फर्मेट चाहिँ यहाँ रहेको छ, सो फर्मेट हामी फर्स्ट केस ठिक छ। त्यस पछाडि हामी यहाँ चाहिँ आफ्नो पासवर्ड केही दिन्छौँ, जुन चाहिँ मैले चाहिँ यहाँदेखि एदेखि जेड एदेखि एलसम्म राख्न गइरहेको छु, ए SDFGHJKL लु यति राखिदिएँ। त्यस पछाडि हामी सेभ एन्ड एप्लाईमा क्लिक गरिदिन्छौँ। सेभ एन्ड एप्लाईमा क्लिक गरिसकेपछि यसको पनि हाम्रो के भयो त यो पासवर्ड सेट भयो, कन्फिगरेसन भइसकेको छ। सो अब यसलाई हामी अब पासवर्ड कनेक्ट गरेर देखाउँछौँ। यो चाहिँ यसलाई लोडिङ हुन रिसेट हुन टाइम लाग्छ, सो यहाँ चाहिँ केही सेकेन्ड मागिएको छ। यो चाहिँ हामी 100 सेकेन्डसम्म वेट गर्छौँ। त्यस पछाडि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ कि तलको नेटको कनेक्सन गइसकेको छ, हाम्रो डिस्कनेक्ट भइसकेको छ। अब यहाँ पासवर्ड नराखिन्जेलसम्म त हाम्रो फेरि कनेक्ट हुने कुरै आएन। सो हामी यहाँ पहिले पासवर्ड राखौँ बिडिकममा, चेकिङ नेटवर्क रिक्वायरमेन्ट भनेपछि यहाँ पासवर्ड मागिनेछ, मैले जो राखेको पासवर्ड चाहिँ यहाँ फिलअप गर्छु। ओके राखेको पासवर्ड हालेपछि हामी नेक्स्ट भेरिफाइङ एन्ड कनेक्टिङ भनेर सो गरिसकेको छ हाम्रो। सो भेरिफाई गर्दैछ हाम्रो नेटवर्कलाई पासवर्ड म्याचिङ छ या छैन भनेर, र यहाँ हेर्न सक्नुहुन्छ कि हाम्रो भेरिफाई भएर आइसकेको छ, यहाँ नेट पनि कनेक्टेड देखाइसक्यो। र तपाईँहरू म अब यसबाट नेट चाहिँ चलाएर देखाएको छु, फेरि चल्छ या चल्दैन हामी गुगल चाहिँ सर्च गर्दैछौँ नेटको एक्सेस आछ या छैन भन्ने कुरा चेक गर्नलाई। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नेटको एक्सेस आइसकेको छ, यो हामीले यसलाई पनि कनेक्ट गरिसके, यो हाम्रो कनेक्टेडै त्यही छ जुन चाहिँ
बीडीकम राउटर रहेको छ अहिले कनेक्टेड हामीसँग। ओके हामी यहाँ देखाउँछौँ तपाईँहरूलाई, यहाँ हेर्न सक्नुहुन्छ हामीसँग बीडीकम कनेक्टेड छ र यो भिडियो चाहिँ अति नै लङ भइसकेपछि तपाईँहरूलाई हेर्न फेरि हर्ट लाग्ला, त्यही भएर मैले चाहिँ जुन चाहिँ यो डी लिङ्कको जुन कन्फिगरेसन छ त्यो अर्को भिडियोमा दिनेछु, किनभने यो भिडियोभन्दा जस्तो हामीले फर्स्ट र सेकेन्ड जुन कन्फिगरेसन गरियो तर त्योभन्दा फरकको खालको यसमा चाहिँ डी लिङ्कमा हुन्छ र त्यसको चाहिँ हामी अर्को भिडियो चाहिँ अपलोड गर्नेछौँ। यो चाहिँ केही बेर पछाडि नै आउने हुनेछ, यो चाहिँ भोलिसम्म चाहिँ आइपुग्छ होला यसको पनि डी लिङ्कको पनि। हस् त धन्यवाद, आजको भिडियोमा यति नै, अर्को भिडियोको साथ फेरि छिटै नै उपस्थित हुने वाचा गर्दछु। जय नेपाल।